नमस्कार साथीहरू, म सुरज छु। तपाईलाई नेपाल फर्स्ट च्यानलमा स्वागत छ। म तपाईहरूलाई आज काइम मास्टर द्वारा कसरी निट्रो बनाउने काइम मास्टर एउटा यस्तो एप्स हो जुन चाहिँ हामीले युट्युबमा भिडियो अपलोड गर्दाखेरि चाहिँ जुन अगाडि लाइक सब्सक्राइब गरिदिनु होला भनेर एउटा सानो क्लिप आउँछ, त्यो निट्रो बनाउनुको लागि चाहिँ एकदमै हेल्पफुल र एकदमै बेस्ट एप्स मानिएको छ। र यो काइम मास्टरद्वारा चाहिँ हामीले कसरी निट्रो बनाउने भन्ने तर्फ म लान्छु। सबैभन्दा पहिले यहाँ हेर्नुहोस् त, मेरो मोबाइल स्क्रिनमा यहाँ चाहिँ काइम मास्टर छ। काइम मास्टरमा क्लिक गरौँ। काइम मास्टरमा क्लिक गरिसकेपछि हामीलाई एउटा चाहिँ यस्तो खालको होम पेज आउँछ। यो होम पेजमा यो प्लस आइकन भएको ठाउँमा चाहिँ दबाउँ र यसमा एउटा डिस्प्ले सिलेक्ट गर्नुपर्ने हुन्छ। हामीले यो चाक्लो खालको फर्स्ट नम्बरमा भएको डिस्प्लेलाई सिलेक्ट गर्छौँ र सिलेक्ट गरिसकेपछि हाम्रो यस्तो खालको हामीले पेज पाउँछौँ र गएर हामी सिधा एउटा ब्याकग्राउन्ड छान्नुपर्ने हुन्छ। मिडियामा क्लिक गरौँ। यहाँ मिडियामा क्लिक गरिसकेपछि यहाँ ब्याकग्राउन्ड लेखेको छ, त्यो ब्याकग्राउन्डमा क्लिक गरौँ। अब यो ब्याकग्राउन्डमा क्लिक गरिसकेपछि हामीले एउटा चाहिँ चहकिलो राम्रो कलरको एउटा ब्याकग्राउन्ड छान्नुपर्ने हुन्छ र ब्याकग्राउन्ड छान्दा चहकिलो राम्रो उज्यालो कलरको छानौँ र म अहिले तपाईँहरूको लागि मलाई मन परेको ब्याकग्राउन्ड चाहिँ यो छ। अहिले म यसलाई लिन्छु र ब्याकग्राउन्डको टाइम चाहिँ जहिले पनि निट्रोको टाइम चाहिँ कति 10 सेकेन्ड राख्दा चाहिँ उपयुक्त हो। तपाईँ आफू खुसी जति पनि राख्न सक्नुहुन्छ, तर बेस्ट चाहिँ मैले राख्ने गरेको भनेको चाहिँ 10 सेकेन्डको यसको टाइम राखौँ र यसलाई सेभ गरिदिउँ। अब चाहिँ एउटा हामीलाई लेयर चाहिन्छ। हामी यो लेयरमा क्लिक गरौँ। लेयरमा क्लिक गरिसकेपछि हामीले एउटा मोबाइल डिस्प्ले, मैले त्यो अलरेडी गुगलबाट डाउनलोड गरेको थिएँ। अब लेयरमा क्लिक गरिसकेपछि यो माथि मिडिया लेखेको ठाउँमा चाहिँ यो मिडियामा क्लिक गरौँ। अलरेडी मैले मोबाइल लेयर चाहिँ मैले डाउनलोड गरेको छु र यो चाहिँ मोबाइल लेयर चाहिँ यो डाउनलोडमा चाहिँ यहाँ हेर्नुहोस् त, मैले मोबाइल अलरेडी गुगलबाट डाउनलोड, हजुरले पनि यो गुगलबाट डाउनलोड गर्न सक्नुहुन्छ। यसलाई ठुलो बनाऊ र ठुलो बनाइसकेपछि अब चाहिँ यसलाई पनि सेभ गरिदिउँ र फेरि हामी यसको टाइम पनि 10 सेकेन्ड बनाइदिउँ, बराबरी टाइम बनाइदिउँ र अब चाहिँ यसलाई पनि सेभ गरिदिउँ। अब हाम्रो अर्को काम भयो, फेरि हामी त्यही लेयरमा क्लिक गरौँ। लेयरमा क्लिक गरिसकेपछि सेम मिडियामा क्लिक गरौँ र हामीले एउटा स्क्रिनसुट, हाम्रो युट्युब च्यानल चलाइरहेको एउटा स्क्रिनसुट लिनुपर्ने हुन्छ। त्यो स्क्रिनसुट पनि मैले पहिलेदेखि नै लिएर राखेको छु। हजुरहरूले पनि पहिलेदेखि नै स्क्रिनसुट लिएर राख्न सक्नुहुन्छ र स्क्रिनसुट चाहिँ मैले पहिलेदेखि लिएर राखेँ। अब यो स्क्रिनसुट हाम्रो यो लेयरमाथि आइसकेको छ। यसलाई चाहिँ हामीले चाहिँ यो मोबाइलमा चाहिँ एकदमै फिट हुने गरी राख्नुपर्ने छ। मैले एकुरेट एकदमै फिट हुने गरी अहिले राख्नलाई चाहिँ केही समय लाग्छ। तपाईँहरूको म धेरै टाइम खान चाहन्न र योलाई हतारमा म यत्तिकै फिट गरिदिन्छु। ल, यत्तिकै ओके मान्नुहोस्। अब चाहिँ यो लेयरको चाहिँ टाइम पनि कति बनाउनु पर्ने, यो हामीले स्क्रिनसुटको टाइम पनि कति बनाउनु पर्ने हुन्छ त, 10 सेकेन्ड बनाइदिउँ। सबैको के त बराबर नै बनाइदिने, बराबर बनाइदिइसकेपछि अब चाहिँ हाम्रो काम बाँकी के रह्यो भने चाहिँ यसलाई सेभ गरिदिउँ। अब हाम्रो चाहिँ लाइक बटन, अब लेयरमा जाउँ, लाइक बटन राखौँ। अब लेयरमा गएर लेयरमा क्लिक गरौँ। लेयरमा क्लिक गरेपछि तलको टेक्स्ट छ नि, हो टेक्स्टमा गएर क्लिक गरौँ। यहाँ चाहिँ हाम्रो मोबाइलको किबोर्ड आउँछ। मोबाइलको किबोर्डबाट चाहिँ हामी एउटा चाहिँ पन्जा औँलाको हत्केला भएको लाइक गरेको एउटा चाहिँ छाप लिनेछौँ। यसलाई चाहिँ हामीले अलिकति साइज बढाइदिउँ, लगेर के त लाइक बटनमा राखिदिउँ। अब यसलाई लाइक बटनमा राखिसकेपछि हाम्रो यहाँ दायाँपट्टि हेर्नुहोस् त, ओभरअल एनिमेसन लेखेको छ। ओभरअल एनिमेसनमा क्लिक गरौँ। त्यहाँ तपाईँहरूले फ्लिकर देख्न सक्नुहुन्छ होइन, अनि पजल देख्न सक्नुहुन्छ, अनि अब त्यस्तै रिङ होइन त। अब तपाईँलाई कुन मनपर्छ? मलाई चाहिँ मनपर्ने भनेको यो स्क्विसिङ राखिदिने। यसले चाहिँ सिधै गएर क्लिक गरे जस्तै देखिन्छ र स्क्विसिङमा यसको टाइम पनि कति राखिदिने, जस्ट केही सेकेन्ड राखिदिउँ। तपाईँको 2 सेकेन्ड 3 सेकेन्ड 2 सेकेन्ड राखिदिने। अब 2 सेकेन्ड राखिसकेपछि अब यसलाई सेभ गरिदिउँ। अब फेरि हाम्रो लाइक बटनको काम त भयो। ल हेर्नुहोस् त, एकचोटि प्ले गरेर लाइक बटनको काम चाहिँ हाम्रो भइसक्यो। प्ले गरेर हेरौँ, हेर्नुहोस्। अब चाहिँ हाम्रो काम बाँकी रह्यो के को त, फेरि लेयरमा जाउँ। फेरि अब चाहिँ हाम्रो सब्सक्राइब बटन राखौँ। सेम प्रोसेस चालौँ। यही किबोर्डमा एनिमेसनलाई त्यही हाम्रो हत्केलाको चिन्ह भएको लाइकलाई फेरि लिउँ। अब यसलाई फेरि त्यहाँ लगेर केही ठुलो बनाएर
सब्सक्राइब बटनमा औँलाले छुवाइदिउँ र फेरि गएर हाम्रो के त यसको टाइम पनि 2 सेकेन्ड्स समथिङ 2 सेकेन्ड्स राखिदिउँ र यहाँ गएर अब तपाईँले जुनसुकै छान्नुहुन्छ। अब मलाई त अघि अर्को स्क्वासिङ राखेको थियो, ल ठिकै छ। अहिले चाहिँ हामीले यो अर्कै राखौँ, जुन भए पनि एउटा चाहिँ तपाईँलाई कुन मन चाहिँ यो राखिदिउँ। र स्क्वासिङै राख्नु मेरो बेस्ट चाहिँ यही हो। ल ठिक छ, यसलाई पनि हामी सेभ गरिदिउँ। अब चाहिँ प्ले गरेर हेरौँ त। हेर्नुहोस् त कस्तो राम्रो भइसक्यो। ल हेर्नुहोस्, सब्सक्राइब बटनमा औँलाले थिचेको लाइक भइसक्यो। अब चाहिँ हामीले के हुन्छ, बेल आइकन राख्नु पर्यो हुन्छ। अब बेल आइकन राख्दाखेरि चाहिँ सबैभन्दा बेस्ट हामीले चाहिँ यो मिडियामा जाउँ। मिडियामा मैले बेल आइकन चाहिँ अलरेडी गुगलबाट डाउनलोड गरेर राखेको थिएँ। ल हेर्नुहोस्, यो बेल आइकनलाई चाहिँ यहाँनिर बेल देखाइदिउँ। बेल आइकन एकदमै सानो हुनाले हामीले यसलाई बेल चाहिँ सुरुमा देखाइदिएको, र बेल आइकनलाई पनि देखाइदिएपछि दर्शनको ध्यान चाहिँ कतातिर जान्छ त, बेलमा जान्छ। बेल एकदमै सानो भएकोले त्यहाँ नदेखिने हुनाले चाहिँ हामीले गुगलबाट चाहिँ यो बेललाई लिएर आएको। अब फेरि लेयरमा जानुहोस्, सेम प्रोसेस, टेक्स्टमा जानुहोस् र फेरि तपाईँको औँलाको छाप भएको लाइक भएको त्यही हत्केलालाई फेरि लिएर आउँ हामी। ओके, अब यसलाई फेरि बढाइदिउँ अलिक ठुलो बनाएर। अब यसलाई कता राखिदिने, सेम बेलमा लगेर राखिदिने। अब यहाँ ओभरअल एनिमेसन राखौँ। ओभरअल एनिमेसन स्क्विसिङ नै हो मेरो बेस्ट। अब त्यसलाई राख, यसको टाइम पनि सेट गरिदिउँ। ल अब के भयो त, हाम्रो बेल आइकन पनि फिक्स भइसक्यो। अब एकचोटि यसलाई हामीले फुल प्ले गरेर हेरौँ त हाम्रो भिडियो कस्तो भएको छ। ल हेर्नुहोस्, कृपया हाम्रो भिडियोलाई लाइक गरिदिनु होला र सब्सक्राइब बटनलाई थिचेर सब्सक्राइब गरिदिनु होला र बेल आइकन थिचेर घन्टी बजाइदिनु होला। धन्यवाद। यहाँसम्म हाम्रो भिडियो बनिसकेछ र यसलाई सेभ गर्नुको लागि यसमा हामीले भोइस बटनमा क्लिक गरेर हामी यो स्टार्ट बटनलाई थिचेर हामी भोइस पनि राख्न सक्छौँ। जस्तै स्टार्ट बटनलाई थिच्यौँ, सुरु भयो, अनि बेल आइकनलाई थिचेर राखिदिनु होला, अनि सब्सक्राइबलाई थिचेर सब्सक्राइब र त्यस्तै बेललाई थिचेर घन्टी बजाइदिनु होला। म फलानु फलानु धन्यवाद भनेर चाहिँ यसरी भोइसलाई पनि हामीले सेभ गर्न सक्छौँ। र यसरी सेभ गरिसकेपछि हामीलाई यसलाई अब कसरी राख्ने त भन्नुको लागि चाहिँ हामी यसलाई सिधै कता त हाम्रो ग्यालेरीमा सेभ गर्नुपर्ने हुन्छ। ग्यालेरीमा सेभ गर्नुको लागि चाहिँ हामीले यहाँ क्लिक गरेर यही हाम्रो अन्टिलिटी 13मा चाहिँ क्लिक गरौँ र यो आएर यहाँ बसिसकेको हुन्छ। अब यसलाई चाहिँ हामीले प्ले गऱ्यो भने पनि हामीले यही देखिसक्छौँ होइन। यहाँ हामीले प्ले पनि गर्न सक्छौँ र यसलाई हामीले के गरिदिने, सेयर गरिदिने। सेयर गर्दा चाहिँ हामीले रिजोल्युसन अनि फ्रेम रेट यो चाहिँ हामीले चाहिँ एचडी बनाइने हुन्छ। मैले चाहिँ एचडी 540p सम्म राख्ने गरेछु। अब यसलाई एक्सपोर्ट लेखेको छ नि त तल, हो एक्सपोर्टमा क्लिक गरिदिउँ। अब यो चाहिँ के त एक्सपोर्ट भइरहेको छ। एक्सपोर्ट भएर हाम्रो ग्यालेरीमा गएर बस्छ र ग्यालेरीमा गएर बसिसकेपछि हामी त्यसलाई जुनसुकै भिडियोको क्लिपको अगाडि लगेर राख्न सक्छौँ। धन्यवाद। र यस भिडियोलाई लाइक गर्न, सब्सक्राइब गर्न र बेल आइकन थिचेर घन्टी बजाउन नबिर्सिदिनु होला।